नेपालमा 77 जिल्लाहरू रहेका छन्। ती 77 जिल्लाहरूका आफ्नै जिल्ला सदरमुकामहरू पनि रहेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका 77 जिल्लाहरूका जिल्ला सदरमुकामहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर एक, ताप्लेजुङ जिल्ला। ताप्लेजुङ जिल्ला 3646 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ताप्लेजुङ जिल्लाको सदरमुकाम चाहिँ फुङलिङ बजार हो। नम्बर दुई, पाँचथर जिल्ला। पाँचथर जिल्ला 1241 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पाँचथर जिल्लाको सदरमुकाम चाहिँ फिदिम बजार हो। नम्बर तिन, इलाम जिल्ला। इलाम जिल्ला 1703 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। इलाम जिल्लाको सदरमुकाम चाहिँ इलाम बजार हो। नम्बर चार, झापा जिल्ला। झापा जिल्ला 1606 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। झापा जिल्लाको सदरमुकाम भद्रपुर हो। नम्बर पाँच, सङ्खुवासभा जिल्ला। सङ्खुवासभा जिल्ला 3480 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सङ्खुवासभा जिल्लाको सदरमुकाम चाहिँ खाँदबारी बजार हो। नम्बर छ, तेह्रथुम जिल्ला। तेह्रथुम जिल्ला 679 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तेह्रथुम जिल्लाको सदरमुकाम चाहिँ म्याङलुङ बजार हो। नम्बर सात, धनकुटा जिल्ला। धनकुटा जिल्ला 891 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धनकुटा जिल्लाको सदरमुकाम चाहिँ धनकुटा बजार हो। नम्बर आठ, भोजपुर जिल्ला। भोजपुर जिल्ला 1507 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार हो। नम्बर नौ, मोरङ जिल्ला। मोरङ जिल्ला 1855 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मोरङ जिल्लाको सदरमुकाम विराटनगर हो। नम्बर दस, सुनसरी जिल्ला। सुनसरी जिल्ला 1257 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सुनसरी जिल्लाको सदरमुकाम चाहिँ इनरुवा हो। नम्बर एघार, सोलुखुम्बु जिल्ला। सोलुखुम्बु जिल्ला 3312 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सोलुखुम्बु जिल्लाको सदरमुकाम चाहिँ सोलु सल्लेरी हो। नम्बर बाह्र, ओखलढुङ्गा जिल्ला। ओखलढुङ्गा जिल्ला 1074 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ओखलढुङ्गा जिल्लाको सदरमुकाम चाहिँ ओखलढुङ्गा नै हो। नम्बर तेह्र, खोटाङ जिल्ला। खोटाङ जिल्ला 1591 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। खोटाङ जिल्लाको सदरमुकाम चाहिँ दिक्तेल बजार हो। नम्बर चौध, उदयपुर जिल्ला। उदयपुर जिल्ला 2063 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। उदयपुर जिल्लाको सदरमुकाम चाहिँ गाईघाट हो। नम्बर पन्ध्र, सप्तरी जिल्ला। सप्तरी जिल्ला 1363 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सप्तरी जिल्लाको सदरमुकाम चाहिँ राजविराज हो। नम्बर सोह्र, सिराहा जिल्ला। सिराहा जिल्ला 1188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिराहा जिल्लाको सदरमुकाम चाहिँ सिराहा नै हो। नम्बर सत्र, दोलखा जिल्ला। दोलखा जिल्ला 1191 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दोलखा जिल्लाको सदरमुकाम चाहिँ चरीकोट हो। नम्बर अठार, रामेछाप जिल्ला। रामेछाप जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रामेछाप जिल्लाको सदरमुकाम चाहिँ मन्थली हो। नम्बर उन्नाइस, सिन्धुली जिल्ला। सिन्धुली जिल्ला 2491 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिन्धुली जिल्लाको सदरमुकाम चाहिँ सिन्धुली माडी हो। नम्बर बिस, धनुषा जिल्ला। धनुषा जिल्ला 1180 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धनुषा जिल्लाको सदरमुकाम चाहिँ जनकपुर धाम हो। नम्बर एक्काइस, महोत्तरी जिल्ला। महोत्तरी जिल्ला 1002 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। महोत्तरी जिल्लाको सदरमुकाम चाहिँ जलेश्वर हो। नम्बर बाइस, सर्लाही जिल्ला। सर्लाही जिल्ला 1259 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सर्लाही जिल्लाको सदरमुकाम चाहिँ मलङ्बा हो। नम्बर तेइस, रसुवा जिल्ला। रसुवा जिल्ला 1544 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रसुवा जिल्लाको सदरमुकाम चाहिँ धुन्चे हो। नम्बर चौबिस, धादिङ जिल्ला। धादिङ जिल्ला 1926 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धादिङ जिल्लाको सदरमुकाम चाहिँ धादिङ बेसी हो। नम्बर पच्चिस, नुवाकोट जिल्ला। नुवाकोट जिल्ला 1121 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नुवाकोट जिल्लाको सदरमुकाम चाहिँ बिदुर बजार हो। नम्बर छब्बिस, सिन्धुपाल्चोक जिल्ला। सिन्धुपाल्चोक जिल्ला 2542 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चाहिँ चौतारा हो। नम्बर सत्ताइस, काभ्रेपलाञ्चोक जिल्ला। काभ्रेपलाञ्चोक जिल्ला 1396 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम चाहिँ धुलेखेल हो। नम्बर अठाइस, काठमाडौँ जिल्ला। काठमाडौँ जिल्ला 395 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। काठमाडौँ जिल्लाको सदरमुकाम चाहिँ काठमाडौँ नै हो। नम्बर उन्तिस, ललितपुर जिल्ला।
ललितपुर जिल्ला 385 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ललितपुर जिल्लाको सदरमुकाम ललितपुर हो। नम्बर 30 भक्तपुर जिल्ला। भक्तपुर जिल्ला 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भक्तपुर जिल्लाको सदरमुकाम भक्तपुर नै हो। नम्बर 31 चितवन जिल्ला। चितवन जिल्ला 2218 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चितवन जिल्लाको सदरमुकाम भरतपुर हो। नम्बर 32 मकवानपुर जिल्ला। मकवानपुर जिल्ला 2426 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मकवानपुर जिल्लाको सदरमुकाम चाहिँ हेटौँडा हो। नम्बर 33 पर्सा जिल्ला। पर्सा जिल्ला 1353 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पर्सा जिल्लाको सदरमुकाम चाहिँ वीरगन्ज हो। नम्बर 34 बारा जिल्ला। बारा जिल्ला 1190 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बारा जिल्लाको सदरमुकाम चाहिँ कलैया हो। नम्बर 35 रौतहट जिल्ला। रौतहट जिल्ला 1126 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रौतहट जिल्लाको सदरमुकाम चाहिँ गौर हो। नम्बर 36 गोरखा जिल्ला। गोरखा जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गोरखा जिल्लाको सदरमुकाम चाहिँ गोरखा बजार हो। नम्बर 37 तनहुँ जिल्ला। तनहुँ जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तनहुँ जिल्लाको सदरमुकाम चाहिँ दमौली हो। नम्बर 38 मनाङ जिल्ला। मनाङ जिल्ला 2246 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मनाङ जिल्लाको सदरमुकाम चाहिँ चामे हो। नम्बर 39 लमजुङ जिल्ला। लमजुङ जिल्ला 1692 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। लमजुङ जिल्लाको सदरमुकाम चाहिँ बेसी सहर हो। नम्बर 40 कास्की जिल्ला। कास्की जिल्ला 2017 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कास्की जिल्लाको सदरमुकाम चाहिँ पोखरा हो। नम्बर 41 स्याङ्जा जिल्ला। स्याङ्जा जिल्ला 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। स्याङ्जा जिल्लाको सदरमुकाम चाहिँ स्याङ्जा नै हो। नम्बर 42 पर्वत जिल्ला। पर्वत जिल्ला 494 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पर्वत जिल्लाको सदरमुकाम चाहिँ कुस्मा हो। नम्बर 43 म्याग्दी जिल्ला। म्याग्दी जिल्ला 2297 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। म्याग्दी जिल्लाको सदरमुकाम चाहिँ बेनी बजार हो। नम्बर 44 मुस्ताङ जिल्ला। मुस्ताङ जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मुस्ताङ जिल्लाको सदरमुकाम चाहिँ जोमसोम हो। नम्बर 45 बागलुङ जिल्ला। बागलुङ जिल्ला 1784 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बागलुङ जिल्लाको सदरमुकाम चाहिँ बागलुङ नै हो। नम्बर 46 गुल्मी जिल्ला। गुल्मी जिल्ला 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गुल्मी जिल्लाको सदरमुकाम चाहिँ तम्घास हो। नम्बर 47 अर्घखाँची। अर्घखाँची जिल्ला 1193 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। अर्घखाँची जिल्लाको सदरमुकाम चाहिँ सन्धिखर्क हो। नम्बर 48 पाल्पा जिल्ला। पाल्पा जिल्ला 1373 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पाल्पा जिल्लाको सदरमुकाम चाहिँ तानसेन हो। नम्बर 49 रूपन्देही जिल्ला। रूपन्देही जिल्ला 1360 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रूपन्देही जिल्लाको सदरमुकाम चाहिँ सिद्धार्थनगर हो। नम्बर 50 नवलपुर जिल्ला। नवलपुर जिल्ला 1370 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नवलपुर जिल्लाको सदरमुकाम चाहिँ काबासेती हो। नम्बर 51 परासी जिल्ला। परासी जिल्ला 792 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। परासी जिल्लाको सदरमुकाम चाहिँ परासी बजार हो। नम्बर 52 कपिलवस्तु जिल्ला। कपिलवस्तु जिल्ला 1738 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कपिलवस्तु जिल्लाको सदरमुकाम चाहिँ तौलिहवा हो। नम्बर 53 रुकुम पूर्व जिल्ला। रुकुम पूर्व जिल्ला 1161 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रुकुम पूर्व जिल्लाको सदरमुकाम चाहिँ रुकुमकोट हो। नम्बर 54 रुकुम पश्चिम जिल्ला। रुकुम पश्चिम जिल्ला 1716 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रुकुम पश्चिम जिल्लाको सदरमुकाम चाहिँ मुसिकोट हो। नम्बर 55 रोल्पा जिल्ला। रोल्पा जिल्ला 1879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रोल्पा जिल्लाको सदरमुकाम चाहिँ लिवाङ हो। नम्बर 56 सल्यान जिल्ला। सल्यान जिल्ला 1462 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सल्यान जिल्लाको सदरमुकाम चाहिँ सल्यान हो। नम्बर 57 प्युठान जिल्ला। प्युठान जिल्ला 1309 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। प्युठान जिल्लाको सदरमुकाम प्युठान बजार हो। नम्बर 58 दाङ जिल्ला। दाङ जिल्ला 2955 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दाङ जिल्लाको सदरमुकाम चाहिँ गोराई हो। नम्बर 59 दैलेख जिल्ला। दैलेख जिल्ला 1502 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दैलेख जिल्लाको सदरमुकाम चाहिँ दैलेख हो। नम्बर 60 जाजरकोट जिल्ला। जाजरकोट जिल्ला 2230 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जाजरकोट जिल्लाको सदरमुकाम चाहिँ जाजरकोट नै हो।
नम्बर 61 सुर्खेत जिल्ला। सुर्खेत जिल्ला 2451 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सुर्खेत जिल्लाको सदरमुकाम चाहिँ वीरेन्द्रनगर हो। नम्बर 62 बाँके जिल्ला। बाँके जिल्ला 2337 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाँके जिल्लाको सदरमुकाम चाहिँ नेपालगञ्ज हो। नम्बर 63 बर्दिया जिल्ला। बर्दिया जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बर्दिया जिल्लाको सदरमुकाम चाहिँ गुलरिया हो। नम्बर 64 डोल्पा जिल्ला। डोल्पा जिल्ला 7,889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डोल्पा जिल्लाको सदरमुकाम चाहिँ दुनै हो। नम्बर 65 हुम्ला जिल्ला। हुम्ला जिल्ला 5,655 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। हुम्ला जिल्लाको सदरमुकाम चाहिँ सिमीकोट हो। नम्बर 66 जुम्ला जिल्ला। जुम्ला जिल्ला 2531 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जुम्ला जिल्लाको सदरमुकाम चाहिँ जुम्ला खलङ्गा हो। नम्बर 67 कालीकोट जिल्ला। कालीकोट जिल्ला 1741 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कालीकोट जिल्लाको सदरमुकाम चाहिँ मानमा हो। नम्बर 68 मुगु जिल्ला। मुगु जिल्ला 3635 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मुगु जिल्लाको सदरमुकाम चाहिँ गमगढी हो। नम्बर 69 बझाङ जिल्ला। बझाङ जिल्ला 3422 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बझाङ जिल्लाको सदरमुकाम चाहिँ चैनपुर हो। नम्बर 70 बाजुरा जिल्ला। बाजुरा जिल्ला 2188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाजुरा जिल्लाको सदरमुकाम चाहिँ मारतडी हो। नम्बर 71 डोटी जिल्ला। डोटी जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डोटी जिल्लाको सदरमुकाम चाहिँ सिलगढी हो। नम्बर 72 आसाम जिल्ला। आसाम जिल्ला 1680 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। आसाम जिल्लाको सदरमुकाम चाहिँ मङ्गलसेन हो। नम्बर 73 कैलाली जिल्ला। कैलाली जिल्ला 3235 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कैलाली जिल्लाको सदरमुकाम चाहिँ धनगढी हो। नम्बर 74 दार्चुला जिल्ला। दार्चुला जिल्ला 2322 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दार्चुला जिल्लाको सदरमुकाम दार्चुला नै हो। नम्बर 75 बैतडी जिल्ला। बैतडी जिल्ला 1519 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बैतडी जिल्लाको सदरमुकाम चाहिँ बैतडी नै हो। नम्बर 76 डडेलधुरा जिल्ला। डडेलधुरा जिल्ला 1538 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डडेलधुरा जिल्लाको सदरमुकाम डडेलधुरा नै हो। नम्बर 77 कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्ला 1610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कञ्चनपुर जिल्लाको सदरमुकाम चाहिँ महेन्द्रनगर हो। साथी हो, यी थिए नेपालका 77 जिल्लाहरूका जिल्ला सदरमुकामहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।